एउटा उपसमिति बनाइयोस्, उपसमितिमा छलफल गरौँ, उपसमितिमा छलफल गर्दा विभिन्न स्टेक होल्डरलाई पनि बोलाइदिउँ र विभिन्न एक्सपर्टहरूलाई पनि बोलाइदिउँ, देश विदेशको चाहिँ के प्रकारको चाहिँ अनुभवहरू छ त्यो पनि सुनौँ, घाम औकात कति छ त्यो पनि हेरौँ, र हामीले चाहिँ नि गर्न सक्ने नसक्ने खालको कुराहरू के हो त्यो पनि हेरौँ, र अनि मात्रै चाहिँ के भन्दाखेरि समितिले पास गर्ने ठाउँमा जाउँ। यद्यपि यो छिटो गरियोस् भनेर भन्ने खालको कुरा त छ होइन, तर यो फास्ट ट्र्याकबाट गर्ने कुरा होइन। यो कहिले कहिले हामीले सुपर फास्ट ट्र्याकको पनि अभ्यास त गरेका छौँ संसदमा, तर त्यसो गर्दाखेरि चाहिँ सर्टेन इररहरू देखिँदो रहेछ। त्यस कारणले ल मेकिङ प्रोसेसको एउटा राम्रो चाहिँ सुन्दर पक्ष के हो भनेर भने धेरै छलफल गरौँ होइन, धेरै छलफल गरौँ र कम इरर होस् भन्ने खालको कुरामा ध्यान दिउँ। पूर्व पदाधिकारीहरूको पनि अब एकैचोटि यही संसदले तुल्याउनु पर्छ भनेर विचार नगरौँ, अब मान्छेको आवश्यकता हेरेर राज्यले पाल्नु, यो पदमा पुग्ने बित्तिकै उसलाई पाल्नै पर्छ भन्ने छैन, उसको हो छोराछोरीले नै उसलाई पालिरहेछ, सम्पत्ति छ भन्ने राज्यले किन पाल्नु पर्यो? राज्यले त कर लिन्छ सम्पत्ति अनुसार, प्रगतिशील कर भनेकै जति सम्पत्ति छ त्यो सम्पत्तिमा राज्यले कर लिएर लोक कल्याणको काम भनेको अरू जनतालाई सेवा गर्ने हो राज्यको नियमित, नत्र राज्य नै चाहिँ नि बलियोले जे गरे पनि भयो, जङ्गल जस्तै 3% राखा जस्तै होइन। त्यस कारण हो यो पनि त त्यही हो नि, चुनाव भनेको स्वच्छ हुने होइन, पैसा मारेको अनि भोज खाएको आएको आएछ समाचार। त्यस कारण यो अहिलेलाई यो तत्कालै हामीले गर्नु आवश्यक छैन, हामीले केही संशोधनहरू राखेका छौँ। पुरानो ठाउँमा बस्न पाएको छैनन्, जनताले यत्रो दुःख पाइरहेछन्, यो यस्तो जटिल अवस्थामा हामीले पूर्व पदाधिकारीलाई सुविधा दिने सम्बन्धी विधेयकमा छलफल गर्न खोज्दा यो सन्देश कस्तो जान्छ सभापतिजी? जनताले के भन्छन्? तपाईँ राजनीतिक दलहरू, गठबन्धन सरकार, यस कारणले हामीले यो समय सन्दर्भ पनि छैन, हामीले यो बारेमा छलफल पनि नगरौँ, यसलाई पास गरेर लान पनि हुँदैन सभापतिजी। म त यो अनुरोध गर्न चाहन्छु।